सो आज पनि नेपालले शानदार जित निकाल्न सफल भएको छ। नेपालले युएई सँग लगातार दोस्रो जित निकाल्न सफल भएको छ भने यो टुर्नामेन्टको चौथो जित निकाल्न सफल भएको छ। दुई जित युएई सँग र दुई जित हङकङ सँग नेपालले निकाल्न सफल भइसकेको छ। त्यस्तै हङकङले भने आजसम्म जित निकाल्न सफल भएको छैन। त्यस्तै युएई ले हङकङ सँग एउटा जित निकाल्न सफल भइसकेको छ। अब फाइनल भने नेपालले युएई सँग नै खेल्ने लगभग पक्का पक्की जस्तै भइसकेको छ। नेपालले अब केही दिनपछि आइसिसी क्वालिफायर खेल्नेछ। आजको म्याचमा भने सोमपाल कामी र अविनाश बोहराले समान दुई दुई विकेट लिए भने त्यस्तै करण केसी र गुलसन झाले एक एक विकेट लिए। त्यस्तै कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी आज विकेटविहीन रहे। त्यस्तै अविनाश आसिफ शेखले भने अर्धशतक प्रहार गरे। त्यस्तै रोहित कुमार पौडेलले अर्धशतकबाट अलि टाढा रहे, 47 बलमा क्याच आउट हुन पुगे। त्यस्तै दिपेन्द्र सिंह ऐरीले अन्तिममा आएर लास्ट फिनिसिङ राम्रो गरेका थिए र शानदार ब्याटिङ गर्दै नेपाललाई जिताउन उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यस्तै नेपालको 3 विकेट भने सस्तोमै जान पुग्यो। पहिले त नेपालको जो हिसाबले विकेट गइरहेको थियो नेपाली फ्यानहरूमा भने नेपाल हार्छ कि भन्ने डर लागिरहेको थियो। आज स्कोर पनि युएले राम्रो बनाएको थियो, 164 रन बनाएको थियो भने 165 टार्गेट रहेको थियो। तर नेपालका खेलाडीहरूले राम्रो जित दिलाउन सफल भए, त्यसको लागि नेपाल क्रिकेट टिमलाई कङ्ग्रेचुलेसन।